तपाईँहरूले आएका नीति कार्यक्रमलाई कार्यान्वयन गराउने क्षेत्रमा मेरो पूर्ण सहयोग रहनेछ भन्नुभएको छ, यसको लागि धेरै धन्यवाद दिँदै अब म ढिला नगरिकन प्रतिनिधि सभा सदस्य कानुन न्याय तथा मानवाधिकार समितिका सभापति चितवन क्षेत्र नम्बर दुईका माननीय सांसद आदरणीय कृष्ण भक्त पोखरेलजीलाई शुभकामना मन्तव्यको लागि मञ्चमा निमन्त्रण गर्दछु। यसको दोस्रो सभा भए पनि यस ढङ्गबाट औपचारिक ढङ्गबाट गरिएको पछिल्लो संविधान नेपालको संविधान 2072 निर्माण भइसकेपछि चितवन जिल्ला समन्वय समितिको यस्तो खुल्ला सभाको हिसाबले यो पहिलो हो। हामीले संविधान निर्माण गर्दा तीन तहको सरकार, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको अवधारणा बनाए पनि आजकै मितिमा जिल्लाको समग्र विकास निर्माणको समन्वय गर्न स्थानीय तहहरूका कामहरूका बिचमा कहिलेकाहीँ समस्याहरू पर्न सक्छन्, त्यसको व्यवस्थापन गर्न, समन्वयकारी भूमिका निर्वाह गर्न, अरू दात्री निकायहरूका विभिन्न सहयोगी कार्यक्रमहरू आएका हुन्छन् त्यसको अनुगमन गर्न संविधानमै हामीले जिल्ला समन्वय समितिको व्यवस्था गर्यौँ। तदनुरूप आज हामीले हाम्रो चितवन जिल्लाको समग्र रूप कस्तो बनाउने, कस्तो चितवनको परिकल्पना हो भन्ने कुरा बडो मेहनतपूर्वक प्रमुखजीले आफ्नो प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुभएको छ। मोरलेस यिनै कुराहरू हो, हाम्रो कल्पना यही हो। अब खालि हिजो पनि हामीले यस्ता फोरमहरूमा धेरै कुराहरू उठायौँ, आज पनि चितवन दुनियाँको नजरमा, देशभरिका मान्छेहरूको नजरमा चितवनमा त विकास के कमी होला र भन्ने कुरा सोच्छ। तर आज पनि चितवनको पुरानो सदरमुकाम रहेको उपरनगढीमा बिजुली छैन, अनुमान गर्दैन मान्छेले। दाखानी जुन सब पुरानो गाउँपालिका भएको ठाउँमा नि मुस्किलले अस्ति चुनाव ताक बिजुली बाल्यो। आज पनि पुरानो चण्डी भन्ज्याङ गाउँपालिका जहाँ थियो त्यसको सदरमुकाममा मान्छे हिँडेर जान्छन्, गाडी पुगेको छैन, ट्र्याक पनि पुगेको छैन। आज पनि यही चितवन जिल्लामा 1.5 घन्टाभन्दा बढी एउटी 70 वर्षकी आमा गाग्रोमा पानी बोकेर घरमा लानुपर्ने अवस्था छ। यो विशिष्ट परिस्थिति हाम्रो अन्त्य हुन सकेको छैन। हिजो जिल्ला विकास समिति हुँदा पनि हामीले धेरै सभाहरू गरियो। जिल्ला विकास समिति 54 सालमा विशेष विष्णु घिमिरेजी सभापति, जेएन सर उपाध्यक्ष भएको बेला, उपसभापति भएको बेला पहाडको सन्दर्भमा भोरले दाखानी बाटो एउटा धेरै नै राम्रो पहाडको विकासको सन्दर्भमा एउटा परिकल्पना गरिएको थियो, त्यसले पनि पूर्णता प्राप्त आज पनि गर्न सकेको छैन। पछि माननीय सुरेन्द्र पाण्डेजी अर्थमन्त्री भइसकेपछि चेपाङ मार्ग गरेर पूर्वी पहाड, पूर्वी हाम्रो चितवनको पहाडको एउटा काय प्लट हुने काम त्यसले सुरुवात गरेको छ। आज पनि माडी, हिजो केही वर्ष अगाडि 55-56 हजार कति जनसङ्ख्या भएको पर्ला भन्दा त घट्दोको छ माडीमा। अस्तिको बाढी कहाँ लाग्दै भयो, अघिल्लो वर्षको बाढी कि माडीमा बस्ने कि नबस्ने, खोलाहरू त कति कति बिचमा नयाँ खोलाहरू, नयाँ रूपहरू निर्माण भएर गाउँ बस्तीहरू अस्त व्यस्त अवस्थामा माडी आज पनि छ। आज पनि बाँदरझुलामा बसेका मान्छेको घरसम्म गाडी लिएर जाँदाखेरि जान पाउने हो कि होइन भन्ने अवस्थामा त्यहाँ हजारौँ मान्छे बसिरहेका छन्। यो विशिष्ट परिस्थिति हामीसँग छ, समस्याको जालो पनि हामीसँग छ र अब निदानका उपायहरू पनि हामी खोजिरहेका छौँ। र सबभन्दा ठुलो कुरा त देशको एउटा राजनेता अब हाम्रो नेता भएर हाम्रै अनुरोधमा पहिलोपटक अब चितवनमा आउनुभएको छ, एउटा त्यो पनि समस्या थियो। माननीय सुरेन्द्र पाण्डे आउनुभयो, एउटा आशा जगाएको थियो। अब हाम्रो अब आशा, अर्को थप आशा के भयो त भन्दा देशको नेता, दुईचोटिसम्म प्रधानमन्त्री हुनुभएको, हामी सबैको एउटा आस्थाको केन्द्र चितवनको नेताको रूपमा आउनुभएको छ र अब हामीले उठाएका सवालहरूलाई अब सवालको रूपमा मात्रै होइन, यो वस्तुगत आधारमा रूपान्तरण हुन्छ र प्रयोगमा आउँछ भन्ने हामीले आशा लिएका छौँ। चितवनको समृद्धिका सम्भावना के हुन् भन्ने विषयमा एउटा छुटेको कुरा सभापतिजीले राखेको मध्येमा सप्तगण्डकी विद्युत परियोजना, हामी नवलपरासी तनहुँ चितवन, यो तिनटाले यसलाई निर्माण गर्नै पर्छ, यसको लाभ हामीले बाँडेर लिन सक्नै पर्छ। धेरै पटक उठाएका छौँ, यो पुरा हुन सकेका छैन, यो कहीँ
पर बाधा हुन सक्ने अवस्था पनि छैन, यो पूरा गर्न सकिने प्रकृतिको छ। यो परियोजनालाई अब हामी सबै संकल्पित भएर तिनै जिल्लाको एउटा कोअर्डिनेसन गरेर हामीले चाहिँ यो परियोजनालाई सम्पन्न गर्नुपर्ने छ। सम्मान्य प्रमुख अतिथिजी, म अनुरोध गर्न चाहन्छु कि हुगली शक्तिखोर बहुद्देशीय परियोजना पनि हामीले सञ्चालन गर्न सक्दा चितवन उर्वर छ, यो उर्वर भूमिमा बाह्रै महिना सबै प्रकारले पानी हामी सिँचाइ गर्न सक्छौँ, बाटोको हिसाबबाट पनि चाहिँ राम्रो हुन्छ र केही विद्युत पनि निस्कन्छ। यो परियोजना हामीले चितवनमा सञ्चालन गर्न सक्यौँ भने चितवनको समृद्धिको लागि अर्को थप हुनसक्छ। माडी ठोरी केरुङ बाटो उत्तर दक्षिण जोड्ने नेपालको सबभन्दा छोटो बाटो यही हो। यो बाटोको बारेमा हामीले धेरै पटक भनेका छौँ तर अलग स्पष्टता भएको छैन र विशेष गरी नानगढबाट ठोरीसम्म बस्ने दाजुभाइ दिदीबहिनीहरू घरिघरि त्रसित पनि हुनुहुन्छ, यो बाटो कत्रो बन्ने हो के बन्ने हो, मुखमा बस्नेले मात्रै असुरक्षा बेहोर्नु पर्ने हो कि त्यसलाई ल्यान्ड पुलिङका माध्यमबाट यदि ठुलै बनाउने हो भने ल्यान्ड पुलिङका माध्यमबाट गर्नु पर्यो, वा हामी जगतपुरबाट त्यसलाई मोडेर जङ्गल जुन हामी रिङ रोड बनाउँदैछौँ त्यहाँ पो जोड्न सकिन्छ कि, यस हिसाबबाट पनि एउटा छलफल गर्न जरुरी छ। अहिले हामीले पश्चिम चितवन विशेष गरी महानगरपालिकाले योजना प्रारम्भ गरिसकेको छ चक्रपथको, मेयर साहब त्यसमा अहोरात्र खटिरहनु भएको छ। अब यो चक्रपथलाई पूर्णता गर्ने र हामीले त भनेका छौँ र सम्मान्य पूर्व प्रधानमन्त्रीजीलाई विनम्रतापूर्वक अनुरोध पनि गर्छु कि यहाँ हामी मोनोरेलका कुरा पनि केही परिकल्पना गर्न सकिन्छ कि, स्काई रेलको पनि परिकल्पना गर्न सकिन्छ कि, स्काई रेलमा सरर चढेर बिस्तारै बिस्तारै गैँडा बाघ भालु हेर्दै हेर्दै पो हिँड्न मिल्ने हो कि, यो जङ्गल खोला गुही पनि देखिन्छ बाटोमा पल्टिरहेका, यस्तो परिकल्पना पनि चितवनको जनताले यहाँ भएको कारणले पनि गरेका छन्। हामीले एक चरण बामदेव कमरेड सुरेन्द्र कमरेड हामीले भेट्यौँ पनि, त्यो स्काई रेलको व्यक्तिहरूलाई चाइनाबाट आएको टिमलाई भेट्यौँ पनि र सम्भावना छ हामी 2 वर्षभित्र कम्प्लिट गर्न सक्छौँ यो परियोजना भनेर उनीहरूले भने पनि। अब यस्ता विषयमा हामी जान जरुरी छ। हिजो हरेक जनआन्दोलनको नेतृत्व गरेको चितवन, हरेक परिवर्तनको नेतृत्व गरेको चितवन, आज अब समृद्धिको पनि नेता मुख्य नेता यहाँ आएको अवस्थामा अब हामीले परिवर्तनको सन्देश अरू जिल्लालाई हाम्रो चितवनबाट प्रारम्भ गर्न जरुरी छ र हामी यहाँ कुनै अघि नेपाली कङ्ग्रेसको नेताले पनि राम्रो कुरा राख्नु भयो, हिजो हामी विपक्षमा हामी सत्तामा हुँदा कतिपय विपक्षका कुरा सुनेनौँ र हामीले गल्ती गऱ्यौँ, त्यो रियलाइजेसन हो र हाम्रो भन्नुहोस् कहाँ कहाँ हो हामीले नसुनेको कुरा, हामी तयार छौँ। खालि के भन्दाखेरि मुलुकिन शेरबहादुर देउवाको पालामा अपराध संहिता बन्यो, अहिलेको सरकारले डाक्टरलाई चाहिँ जेलमा हाल्नका लागि यो ऐन ल्याएको भनेर विरोध गर्दा हामी स्वीकार गर्दैनौँ। अहिले बलात्कारका घटनामा यो सरकार चाहिँ निरीक्षण गर्दैन, यसले अपराधीलाई संरक्षण गर्दा भन्दा हामी सहँदैनौँ। हामी यो नेपालको इतिहासमा पहिलोपटक अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर एउटा सन्देश दिएर एउटा बलात्कारको घटना अनुसन्धानको सिलसिलामा एसपी डिएसपी इन्सपेक्टरदेखि सारा निलम्बन गरेर सिङ्गो राज्य शक्ति केन्द्र लगाएर त्यहाँ चाहिँ हामी अनुसन्धानको क्रममा छौँ, त्यो हामी स्वीकार गर्दैनौँ। तर विपक्षले उठाएका जायज मागहरू, अब हिजो जिन्दाबाद मुर्दाबाद काङ्ग्रेसको विरोध गर्नुपर्ने त कुरै छैन, मिलेर ल्याएको लोकतन्त्र, मिलेर ल्याएको संविधान, अनि काङ्ग्रेस हामी पक्ष विपक्ष नै होइन, समृद्धि र नवनिर्माण गर्न के को पक्ष के को विपक्ष, हर पलमा काङ्ग्रेसलाई हातमा हात लिएर 7 सालदेखि हरेक आन्दोलनमा हामी साथमा छौँ, अनि अहिले काङ्ग्रेस बाहिर राख्नुपर्ने अरू पार्टी बाहिर राख्नुपर्ने कुनै जरुरी छैन, हामी एकताबद्ध भएर यो नवनिर्माण र समृद्धिको युग प्रारम्भ गर्न हामी तयार छौँ र चितवनको हकमा कमल प्रचण्डको नेतृत्वमा यो जिल्ला अगाडि बढाउन हामी आतुर पनि छौँ र कङ्ग्रेस लगायत अरू सबै विपक्षी दल तर कुरा यसो गरिरहँदा अहिले कुरा उठ्यो कि क्यान्सर हस्पिटलमा 5 हजार मान्छे अट्न सक्ने काठमाडौँमा नै नभएको सभागृह बनाऊ, 5 बिघा जग्गा त्यहाँ दिनु, त्यो जग्गा बराबर अर्को ठाउँमा जग्गा दिन्छ नगरपालिकाले भन्दा अस्वीकार गर्नुपर्ने कहाँनिर कुरा छ, कहाँनिर कुरा छ, यस्ता चिजमा हामी सहमति हुन। हिजो बिपी कोइराला हामी सबैको नेता हुनुहुन्छ, राजनेता हुनुहुन्छ, लोकतान्त्रिक आन्दोलनको नेता हुनुहुन्छ, उहाँको नाम हामी सदा त्यहाँ नामको कुरा कुनै समस्या छैन, कोही कङ्ग्रेसको कारणले कङ्ग्रेसको नाममा तलमाथि पर्छ कि अथवा राजनेताहरूको नाममा जहिले पनि हाम्रो श्रद्धा छ। बिपी नगरवन हामी सब घोषणा गर्न तयारै छौँ नि, बिपी नगरवन भनेर एकतिर राख्यौँ, चेन्ज गर्नु जरुरी नै छैन, लोकतान्त्रिक आन्दोलनको नेताप्रति हाम्रो कहिल्यै सम्मान घट्ने कुरा पनि छैन। त्यस कारण यस्ता साझा दृष्टिकोण विकासका सन्दर्भमा हामी बनाऊ, एकताबद्ध भएर अगाडि बढौँ। जिल्ला समन्वय समितिमा अहिले जो टिम छ, सभापति उपसभापति लगायतको जो टिम छ र विशेष गरी मेयर उपमेयरहरू सब युथ हुनुहुन्छ, हामीसँग 3-3 प्रमुख हुनुहुन्छ,
यो भन्दा ठुलो कहीं पनि देशभरिमा जम्मा 8-10 जना मेयर भएको ठाउँमा दुईटा मेयर र एउटा गाउँपालिकाको अध्यक्ष सबै एउटा यंग महिला साथीहरु नेतृत्वमा आएको थियो। यो पनि एउटा नेपालको लागि नमुना हो महिला सहभागिताको सन्दर्भमा। र तिनै जना महिला नेतृत्व कुनै पुरुष साथीहरु भन्दा कम नभएर खटिरहनु भएको छ, समृद्धिको आधार निर्माण गर्न लागिरहनु भएको छ। हरेक चीजमा हामी जब नेतृत्व गरिरहेका छौं भने अब हामीले चितवनको समग्र समृद्धिमा पनि साझा दृष्टिकोण बनाएर अगाडि बढौँ र जिल्ला सभा जिल्ला समन्वय समितिले यसको नेतृत्व समन्वयकारी ढङ्गबाट गर्न सफल होस्। चितवन जिल्लाको समग्र विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चितवन जिल्ला समन्वय समितिको दोस्रो जिल्ला सभामा सम्मान गरिएको छ। सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिला त यो जिल्ला सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै राख्नुपर्ने आवश्यकता ठान्दिनँ, धेरै कुराहरू भइसकेका छन्। म केही कुराहरू मात्रै राख्न चाहन्छु थोरै। अहिले नेपालको जिडिपी कुल गारस्ती उत्पादन 30 खरब छ यो आर्थिक वर्षको गत आर्थिक वर्षको अन्तमा 30 खरब जिडिपी छ र हाम्रो चाहिँ प्रति व्यक्ति आय पर क्यापिटा 1003 डलर छ। चितवनको कति होला भन्दा त्यसको यकिन तथ्याङ्क त छैन। मेरो हिसाबले करिब 1400-1500 डलर प्रति व्यक्ति आय होला चितवनको 1600। र देशको विकासको हिसाबले जिडिपीको ऱ्याङ्किङमा हेऱ्यो भने करिब 10औँ नम्बरतिर होला चितवन। यसभन्दा अगाडि अरू 8-9 वटा जिल्ला होला। चितवनलाई हामीले नम्बर 1 कसरी बनाउन सक्छौँ? सायद आजको हाम्रो छलफलको विषय चाहिँ त्यहाँ हुनुपर्छ। अब हामीले राष्ट्रिय कुरा गरेर गरौँला, राष्ट्रिय प्लेटफर्महरूमा गरौँला, तर आजको कुरा चाहिँ के भने के गर्दा चितवन नम्बर 1 हुन्छ त्यसमा छलफल केन्द्रित गर्न पर्छ र गरौँ भन्ने मेरो आग्रह छ। हाम्रो विकासका मोडेलहरूको बारेमा पनि छलफल त्यत्तिकै जरुरी छ। समन्वय समितिका सभापतिले प्रतिवेदनमा पेस गर्नुभयो एउटा पार्क एउटा के एउटा के एउटा के यो गर्नुपर्छ भने यो मोडल नै हो त सर्वोच्च मोडल। यसको डिबेट यसको छलफल यसको अध्ययन अलिक गहिराईमा गरौँ भन्छु म। यो यान्त्रिक मोडलबाट देश बन्दै न कुनै नगर बन्छ कुनै जिल्ला बन्छ। के गर्ने ब्रेन लगाऊ चलन चल्ती होइन। यो बाहुनहरूले चाहिँ के भनेदेखि नेतृत्व गरे देश बिहे गर्दा यहाँ ढुङ्गा हाल भन्छ ढुङ्गा लडा भन्छ किन लडा त्यो पनि थाहा छैन कहिले सोधे पनि छैन कसै देख्नुहुन्छ नि यज्ञमा। यतातिर दुई पैसा हाल भन्छ उतातिर कुस हाल भन्छ उतातिर के हाल भन्छ किन गरे त्यो पनि थाहा छैन। यसको प्रश्न हामी गर्दैनौँ। हामी चलन चल्तीबाट चाहिँ के भने अभ्यस्त भएका मान्छेहरू ब्रेन लगाएर हाम्रो देश हाम्रो समाज हाम्रो चाहिँ क्षेत्र कसरी विकास गर्ने यो चाहिँ चाहिएको छ। यसमा कति पैसा चाहिन्छ त्यो पैसा कहाँ जुटाउँ यो चिजमा हामी केन्द्रित हौँ भन्ने मेरो चाहिँ आग्रह छ। र दोस्रो मेरो आफ्नो अनुभवले के भन्छ भने सबै काम गर्छु भन्नु भने कोही पनि नगर्नु असफल भइन्छ। किन पैसा छैन जम्मै कुरा गर्छु भन्छ। चाहिएको छ अमेरिका जस्तै या अरू जस्तै धनी बनाउनु पर्नेछ हामीले। पैसा चाहिँ यति छ अनि त्यो पैसाले त्यो काम गर्छ भन्दै गर्दै त्यस हुनाले प्रायोरिटी बेसमा पैसा खर्च गरेर मात्रै देश बन्छ र कुनै जिल्ला बन्छ कुनै क्षेत्र बन्छ। जम्मै गर्छु भन्नु भन्यो भने असफल हो। चिनले सुरु गर्दा 4 वटा सिटीलाई सेन्जेन भनेर या जुहाई भनेर या सान्ताओ र सियामेनबाट डेभलपमेन्टको मोडल सुरु गर्यो। आज सिङ्गे देश सबै सेन्जेन जस्ता छन्। त्यो 4 वटा गरिरहेको बेलामा जम्मै गर्नुपर्छ भन्ने मान्छेको मान्यता त्यहाँ थियो होला।
तर गरेन उसले जहाँबाट हात हाल्नु पर्थ्यो त्यहाँ हात हाल्यो जति पैसा थियो त्यहाँ हात हाल्यो जम्मै गर्छु भनेर लाग्यो भने केही पनि हुँदैन अहिले भर्खर उहाँले भन्नुभयो राष्ट्रिय गौरवको आयोजना सुरु गर्ने मध्येको एउटा मान्छे म पनि सङ्ख्या बढ्दै जाँदा 21 पुगेको छ अब 21 राष्ट्रिय गौरवका योजना पुरा गर्नको लागि कति पैसा चाहिन्छ केही नभए पनि 40-50 खरब चाहिन्छ हामीसँग डेभलपमेन्टको लागि कस्टिङ गर्ने पैसा कति छ वर्षको 3-4 खरब चाहिन्छ 50 खरब त्यससँग हामीसँग भएको चाहिँ टोटल पैसा नै डेभलपमेन्टको लागि चाहिँ 4 खरब छ यो बाहेक हामीले फेरि सारा योजना बनाउनु नै छ माग यतिकै लिएर छन् अनि त्यो बन्छ कसरी त्यसो भए अब त्यो मोडेलबाट काम लाग्नेवाला छैन राष्ट्रिय गौरव पनि एउटा बन गर्ने दुईवटा गर्नेबाट सुरु गर्नुपर्छ अनि बाँकी अरू कुरा गर्ने मोडेलमा जानुपर्छ यो 21 होइन म त्यो ठाउँमा पुगेको छु यसरी गरेर केही पनि हुँदैन त्यस हुनाले चितवनको सन्दर्भमा जानुहुन्छ भने 3-4 कुरा गरौँ त्यसमध्ये पनि एउटाबाट गरौँ भन्छु म 4-5 सेलेक्ट गरौँ यहाँको सबभन्दा कायापलट गर्न सक्ने के चिज हुन सक्छ जस्तो अघि एउटा आयो बाटोको क्षेत्रमा होला सडक हामीले ठोरी जोड्ने कुरा गरेका छौँ त्यो बाटो हुन सक्ला या अर्को हामीले भन्न सक्छौँ सप्तगण्डकी आयोजना या बुढी गण्डकी डाइभर्सन आयोजना शक्तिखोरमा विद्युतको क्षेत्रमा एउटा गर्ने कि सबै गर्नै सकिँदैन किनभने एउटा विद्युत आयोजना अहिले बुढी गण्डकी गर्नलाई मात्रै 300 अरब रुपियाँ लाग्छ 3 खरब लाग्छ 3 खरब पैसा निकाल्ने कसरी यी कुराहरूसँग जोडिएर टाइअप नभइकन चाहियो मात्रै भन्यो भने कल्पनाको चाहिँ सागरमा डुब्ने मात्रै कुरा हुन्छ केही काम छैन सपना देख्ने कुरा मात्रै हुन्छ एउटा काम गर्नुपर्छ भन्नेमा छु म त्यसो भए 4-5 कुरामा जोड गरौँ जस्तो मान्नुहोस् हामीले नारायणीलाई चाहिँ तटबन्ध गर्ने र त्यसको दायाँ बायाँमा टुरिज्मलाई मात्रै डेभलप गर्ने हो भने हाम्रो इकोनोमीलाई चाहिँ कायापलट गर्छ देशको पहिलो इकोनोमी बन्न सक्छौँ हामी देवघाटदेखि कहाँसम्म राष्ट्रिय निकुञ्जले डिस्टर्ब नगर्ने एरियासम्म दायाँ बायाँ साइडलाई मात्रै हामीले चाहिँ के भने टुरिज्म गरौँ र बोटिङ गरौँ ल नगरपालिकाले यसमा मात्रै स्पेसिफिक हुने हो भने केही नभए पनि 50-60 हजार 1 लाख मान्छेलाई रोजगारी दिन सकिन्छ र इकोनोमीमा जिडिपीमा हामी केही भए भएन भने नेपालको नम्बर 1 त अहिले हुन्छ त्यति रोजगारी दिने र त्यति इकोनोमी हुने त्यति ट्याक्स हामी कलेक्ट गर्न सक्छौँ एउटामा केन्द्रित हौ न जम्मै कुरा गर्नुपर्छ भने आज बाबा यो चाहिँ के भने श्राद्ध गर्दा बाउले यता हाल भने आज उता हाल भने आज 2 पैसा त्यहाँ हाल 4 पैसा त्यहाँ हाल उता गर भने आज यसो गरेर त कुनै देश त बन्दैन त्यसो भए मैले चाहिँ केही थोरै कुरामा केन्द्रित हौँ र जिल्ला समन्वय समितिले यसमा राम्रो डिबेट डिस्कसन गरोस् हाफेजाडमा योजना पेस गर्ने होइन सेलेक्टिभ कुरा गरौँ त्यो सेलेक्टिभ कुरामा चाहिँ कसरी पैसा खोज्ने र कसरी चाहिँ के भने त्यसलाई पुरा गर्ने भन्ने कुरामा केन्द्रित हौँ मैले पनि आफ्नो भनौँ न अलिकति बेसी म चाहिँ यहाँको प्रतिनिधि भएले मेरो ध्यान अलिकति पूर्वतिर बढी हुन्छ प्रचण्ड कमरेड पश्चिमतिर हुनुहुन्छ यहाँ 2 नम्बरमा चाहिँ कृष्णभक्तजी हामी बसौँ हाउ टु मेक द आवर डिस्ट्रिक्ट कसरी हामीले गर्ने किन एउटासँग अर्को कनेक्सन छ तटबन्ध गर्दै ल्याएर मैले तर्केर छोडिदिएँ भने यहाँ बाढी जान्छ किन जगतपुरतिर गएपछि त राप्तीले डिस्टर्ब गर्छ माथि मात्रै गरेर भएर पुर्खासम्म पुर्याउनु परेको परे इन्टरकनेक्टेड छ या देवघाटबाट तटबन्ध गर्दै गएर अलिक तलतिर छोडिदिनुभयो त्यो चाहिँ हाम्रो कृष्णभक्तजीले भने फेरि प्रचण्ड गभर्मेन्टलाई चाहिँ डिस्टर्ब त्यो क्षेत्रमा डिस्टर्ब हुन्छ यी डेभलपमेन्टका कुरा पनि इन्टिग्रेटेड छ यसको लागि 4-5 कुरामा कनेक्सन गरौँ मेरा दिमागमा मेरा योजनाहरू पनि केही छन् हामी बस्छौँ र मैले नगरपालिकाको मेयर साहबलाई भनेको छु महानगरको यो जेनरल कुरा गरेर नबस्छौँ बरु म त्यसको एरेन्ज गर्छु अहिले भर्खरै 20-30 वर्षको बिचमा डेभलप भएका केही देशका सिटीको नमुना हेरौँ र त्यो नमुनाको आधारमा हाम्रो सिटी कसरी डेभलप गर्ने त्यसको आधारमा मोडेलिङ हामीले गरौँ र त्यसलाई स्टेपिङ गरौँ यसरी 5 वर्षमा अथवा 2 वर्षमा यो गरौँ 5 वर्षमा यो गरौँ 10 वर्षमा यो गरौँ 5 वर्षको सरकारले 25 वर्षको योजना बनायो होइन 25 होइन 50 पनि बनाउँछ के भयो जित्दै गयो भने फेरि त्यही काम गरौँला त्यस्तो हुन सकिन्छ भने अर्को डायरी गर्छ तर
यो कुराको आरम्भ फलालले गर्यो भन्ने कुराको इतिहास कहिले मेटिँदैन। त्यसकारणले यो ढङ्गले यसको एउटा स्टेपिङ गरेर चाहिँ अगाडि बढौँ। यही कुराहरू चाहिँ यहाँसँग भनेर मेरो आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद, र फेरि तपाईँहरूलाई यो शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद। सम्बोधन गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेकपाका आदरणीय अध्यक्ष चितवन क्षेत्र नम्बर 3 का माननीय सांसद सदस्य श्री पुष्पकमल दाहाल पुञ्जनज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला त यो जिल्ला सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। तर यहाँ सवाल चाहिँ कहाँ छ, सफलता केलाई भन्ने, के भयो भने सफल हुने भन्ने कुरा चाहिँ डिबेटकै विषय छ जस्तो लाग्छ मलाई। चाहिँ हामी नितान्त नयाँ संरचनाको प्रयोगको क्रममा छौँ, र यो जिल्ला समन्वय समिति कस्तो हुने, जिल्ला सभाको कार्यक्षेत्र र अधिकार के कति हुने भन्ने विषय अहिले पनि स्पष्ट भएको विषय छैन, अहिले पनि कन्फ्युजन छ। किनकि संविधान बनाउने बेलामा जिल्ला समन्वय समिति या जिल्ला विकास समिति जो पहिला थियो त्यसलाई एजिटिज कायम राख्ने कि राख्दै नराख्ने कि जिल्लामा कुनै पनि संरचना, वा समन्वय समितिको रूपमा राख्ने भन्ने निकै गम्भीर छलफल भएको थियो। तपाईँहरूलाई सायद थाहा होला, धेर थोर हामी त्यहाँ बस्ने र राजनीतिक नेतृत्व तहमा छलफल गर्नेहरूलाई यो विषय डिबेटको एउटा मुख्य विषय जस्तै बन्न गएको थियो। संरचनागत रूपले स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह भन्दा अर्को तह पनि बनाउने या नबनाउने, जिल्लालाई तहको रूपमा मान्ने या नमान्ने भन्ने विषय निकै नै लामो छलफल भएको विषय हो। त्यहाँ दुईटा एक्सट्रिम मतहरू थिए, एउटा जिल्ला अब आवश्यक छैन, यसलाई डिसमेन्टल गरिदिए हुन्छ, त्यसलाई कोही प्रदेशमा कोही स्थानीय तहमा जान्छ त्यसको अधिकार, त्यसका संरचना, त्यसका सबै भौतिक सम्पत्तिहरू भन्ने एउटा मत थियो। अर्को मत जिल्ला विकास समितिलाई पनि तहकै रूपमा स्वीकार गरेर जसरी चल्दै आएको हो त्यसरी नै यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मत थियो। तर अन्तत हामीले सहमति र समझदारी गर्दा जिल्ला समन्वय समितिको रूपमा यसलाई राख्नुपर्ने हुन्छ, र अनि त्यसलाई प्रयोग गर्दै जाँदा के कसरी परिमार्जन गर्नुपर्छ त्यो प्रयोगको क्रममा हामी अलि खुला दिमागले बसेर यसलाई परिमार्जन गर्नेतिर सोच्नुपर्छ भन्नेमा सहमति भएको हो। सबभन्दा पहिला त मेरो विचारमा जिल्ला समन्वय समितिको र यो जिल्ला सभाको यो बैठकमा मैले सबै साथीहरूलाई यो विषयमा बडो प्रष्ट धारणा बनाउन आवश्यक छ भन्ने ठान्दछु। तपाईँहरूमध्ये यहाँ हामीलाई पनि कोहीलाई लागे होला यो जिल्ला विकास समिति नै हो, जिल्ला सभा जस्तै हो भन्ने लागे होला, कोहीलाई यो केही पनि होइन भने जस्तो लागे होला। तर यथार्थ संविधानको मर्म चाहिँ के हो भने यसले समन्वय समितिको भूमिका खेलेर जानुपर्दछ, र मात्रै स्थानीय तहलाई पनि, प्रदेशलाई पनि र सङ्घीय तहलाई पनि हामीले समुचित सन्तुलनमा राख्न सकिन्छ र विकासलाई गति दिन सकिन्छ भन्ने मान्यता स्थापित गरिएको हो। यहाँ अहिले आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै गर्दा समन्वय समितिको सभापतिले जसरी अध्यक्षले विषय राख्नु भएको छ मेरो ध्यान त्यहाँ गयो, र त्यो इम्पोर्टेन्ट कुरा नै छ। यसलाई जिल्ला समन्वय समितिलाई समन्वय गर्ने अधिकार र समन्वय गर्ने साधन स्रोत भएन भने समन्वय भन्ने कुरा शब्दावली मात्रै हुन्छ, त्यसले समन्वय गर्न सक्दैन। समन्वय गर्ने बलियो भएन भने त्यसले के समन्वय गर्छ? बलियो चाहिँ प्रदेश हुने, बलियो चाहिँ स्थानीय तह हुने, अनि समन्वय चाहिँ अधिकार विहीनले गर्नुपर्ने, साधन स्रोत विहीन, एकदम थोरै बजेट, थोरै कर्मचारी, थोरै अधिकार दिएकोले समन्वय कसरी गर्ने? त्यसकारण मेरो विचारमा यो विषय
तपाईहरुले पनि सल्लाह गरेर सुझाव दिने बेलामा प्रदेशलाई या केन्द्रलाई सकारात्मक ढंगले समन्वयको भूमिकाको प्रभावकारिताको निम्ति यसको अधिकार क्षेत्र र यसको साधन स्रोत बजेट सँग सम्बन्धित विषय पनि यसले अलि कमजोरलाई अलि बढी दिन्छु बलियोलाई कम दिन्छु भन्ने अधिकार भयो भने नै समन्वय हुन्छ। कसैलाई केही दिन पनि नसक्ने खालि यो गर्ने त्यो गर्ने भएर अघि हाम्रो माननीय सुरेन्द्र पाण्डेजीले भने जस्तै पुष्पम पत्रम गरेर त यहाँ केही हुनेवाला छैन। त्यसकारण यो विषयमा यहाँ चितवन जिल्लामा यो जिल्ला सभा अघि कृष्ण भक्तजीले नै भन्नुभयो औपचारिक र व्यवस्थित रूपले भनियो भने यो पहिलो जस्तो लाग्यो भनेर त्यसो हो भने मेरो सुझाव के छ भने तपाईँहरू बन्द सत्रमा जिल्ला समन्वयको स्थितिलाई प्रभावकारी बनाउने बारेमा सुझाव दिने कुरामा केन्द्रित हुनुहोला। त्यसले खालि चितवन जिल्लाको मात्रै होइन देशभरिका जिल्ला समन्वय समितिको लागि त्यसको भूमिकाको प्रभावकारिता र गुणात्मकताको लागि अर्थ राख्छ र त्यो योगदान यो चितवन जिल्लाले दिन सक्छ भन्ने लाग्छ मलाई पहिलो कुरा। अब दोस्रो कुरा यहाँ आइ नै सक्यो विकास निर्माणसँग सम्बन्धित कुरा चितवनको के समस्या हुन् भन्ने कुरा केही दिन अगाडि केही महिना अगाडि हो के अरे यहाँ गाउँपालिका नगरपालिका र महानगरपालिकाका प्रमुख उपप्रमुखहरूको एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यहाँ पनि मैले भाग लिने अवसर प्राप्त गरेको थिएँ र के छन् त सम्भावना कुन कुन गाउँपालिकामा कुन नगरपालिकामा र महानगरपालिकामा के विकासका आयोजनाहरूमा केन्द्रित हुने हो भन्ने बारेमा त्यो छलफल बढी चलेको थियो र त्यहाँ मैले भनेको थिएँ यहाँ आज पनि यहाँ मान्य सदस्यहरूले पहिला राख्दा पनि त्यो कुरा राम्रैसँग राख्नुभयो। त्यहाँ मैले भनेको थिएँ कि सबैले आआफ्नो प्राथमिकता क्रम पहिलो काम जोड दिनुपर्ने गर्नै पर्ने के चाहिँ हो दोस्रो के हो तेस्रो के हो चौथो के हो यो प्राथमिकता क्रम छुट्याउनु होला। नम्बर एक बिना प्राथमिकता सबैतिर हात हालेर विकासलाई हामीले गति दिन सकिँदैन। दोस्रो कुरा पहिलो वर्षमा गर्ने के हो दोस्रो वर्षमा गर्ने के हो तेस्रो चौथो पाँचौँ पाँच वर्षसम्म हामीले पाएका छौँ अवधि त्यो पाँचै वर्षको पिक्चर एउटा म्याप तयार गर्ने कुरा त्यहाँ चलेको थियो। प्रत्येक नगरपालिका या गाउँपालिकाको अफिसमा जाँदा सर्वसाधारण सबैले पनि थाहा पाउन सकुन् कि यो पालिकाले यो वर्षमा यो कुरा सम्पन्न गर्ने निदो गरेको रहेछ प्लानिङ त्यो रहेछ अर्को वर्षमा त्यो रहेछ जोड दिने कुरा पहिलो दोस्रो तेस्रो पछि प्राथमिकता क्रममा केही हेरफेर हुनसक्छ परिस्थितिमा आउने हेरफेरले त्यो अलग कुरा हो। सम्माननीय पूर्व प्रधानमन्त्री नेकपाका आदरणीय अध्यक्ष चितवन क्षेत्र नम्बर तिनका माननीय संसद सदस्य पुष्पकमल दाहालज्यूलाई जिल्ला समन्वय समिति परिवारको तर्फबाट मायाको चिनु हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सभासहित समापन गरिदिनु हुन आजका सभा अध्यक्ष चितवन जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीजीलाई यहाँ निमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक कार्यक्रमको दौरानमा कहीँ तलमाथि भएको भए अर्को कार्यक्रमहरूमा सुधार गर्ने र तपाईँहरूको क्षमा माग्दै मेरा हुन पनि यहाँबाट पुरा हुन्छु। हस्त धन्यवाद नमस्कार। यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका पूर्व अर्थमन्त्री चितवन क्षेत्र नम्बर एकका माननीय सांसद सुरेन्द्र पाण्डेज्यू चितवन क्षेत्र नम्बर दुईका माननीय सदस्य एवं समितिका सभापति त्रयोदय नेता कृष्ण भक्त पोखरेलज्यू राष्ट्रिय सभाका माननीय सदस्य एवं समितिका सभापति पार्वती रावलज्यू प्रदेश सभाका माननीय सदस्यज्यूहरू राजनीतिक दलका आदरणीय नेताहरू महानगर नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू प्रमुख जिल्ला अधिकारीज्यू सुरक्षा निकायका प्रमुखज्यूहरू पत्रकार मित्रहरू र यो आजको दोस्रो जिल्ला सभामा
सहभागी हुनुभएका सम्पूर्ण सरकारी कार्यालयका कार्यालय प्रमुख प्रतिनिधि साथीहरू विभिन्न सङ्घ संस्थाबाट निजी क्षेत्र उद्योग चितवन उद्योग वाणी सङ्घ चितवन उद्योग सङ्घ लगायत सबै सबै क्षेत्रबाट पाल्नुहुने सबै आदरणीय महानुभावहरूमा जुन आज दोस्रो जिल्ला सभाको यो उद्घाटन सत्रमा आफ्नो सहभागिता जनाउनु भयो सबै सबै प्रति जिल्ला समन्वय समिति चितवन हार्दिक आभार हार्दिक धन्यवाद प्रकट गर्दै आजको जिल्ला समन्वय समितिको दोस्रो जिल्ला सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद नमस्कार।